यो प्रमाणित भइसकेको छ कि रगतमा सुगरको स्तर विभिन्न मानिसहरूमा उसको उमेर, उसको वजन, समय, परिस्थिति र उसले तत्काल गरेको खानपानको अनुसार तलमाथि हुने गर्दछन्। यसर्थ एकैचोटि मात्र नम्बरको आधारमा कसैलाई सुगरको रोगी भनेर घोषित गर्नु पनि अन्याय हुन सक्छ। जबसम्म उसको शरीरमा कुनै प्रकारको शारीरिक परिवर्तन वा सिम्टम्स देखिँदैन, त्यसैले सिधै रोगको उपचार गर्नु वा औषधिको सेवन गर्नुभन्दा अघि रोगको बारेमा बुझ्नु एकदमै जरुरी हुन्छ। नमस्ते, म प्राणदीप लोन, सर्टिफाइड हेल्थ एन्ड न्युट्रिसन कन्सल्टेन्ट, डायबिटिज रोग सम्बन्धी केही जानकारी लिएर उपस्थित भएको छु। आजभन्दा 25 वर्ष अघि सन् 1997 सालसम्म ब्लड सुगरको सामान्य परिमाण 140 mg पर डिएल मानिएको थियो र यसभन्दा तलका मानिसहरूले सुगरको औषधि खान परेका थिएनन्। तर केही विशेषज्ञको दलले एकाएक उक्त परिमाणलाई 140 mg घटाएर 126 mg पर डिएल गरिदिए। त्यसपश्चात संसारभरि नै डायबिटिज रोगीहरूको सङ्ख्यामा रातोरात 14% वृद्धि भयो र औषधिको बिक्री पनि बढेर गयो। यही परिमाणलाई अझ बढी भयङ्कर 2003 एडिए अमेरिकन डायबिटिक एसोसिएसनले 126 mg पर डिएललाई घटाएर 100 mg पर डिएल बनाइदिए। अब भने सुगर रोगीहरूको सङ्ख्यामा 3 गुणाको बढोत्तरी भयो र जस व्यक्तिहरूले आफूलाई निरोगी र स्वस्थ ठानेका थिए उनीहरू पनि सुगरको औषधि खान बाध्य भए। पछिबाट थाहा लाग्यो कि ती विशेषज्ञको दलमा त्यस्ता व्यक्तिहरू सामेल थिए जो औषधि कम्पनीका सल्लाहकार पनि थिए, जुन कम्पनीले डायबिटिजको औषधि बनाउँथे। र यसरी विश्वभरि नै सुगरको परिमाण 100 मुनि सामान्य, 126 मुनि प्री डायबिटिक वा 126 माथि डायबिटिक भनेर मानिन थाल्यो। डायबिटिक होस् वा प्री डायबिटिक, औषधि त सबैले खान नै परेका छन्। अहिले विश्वभरि नै सुगर रोगीहरूको सङ्ख्या 53.7 करोड अर्थात् 537 मिलियन पुगिसकेको छ भने प्रत्येक वर्ष 1.5 करोड रोगीहरू मर्ने पनि गरेका छन्। डायबिटिज कुनै एउटा रोग होइन, यो त शरीरभित्रको एउटा होमियोस्टेटिक अवस्था मात्रै हो, जसलाई राम्ररी बुझेर सजिलैसँग बिना औषधि नै खानपानबाट नियन्त्रण गर्न सकिन्छ। होमियोस्टेटिक अवस्था भनेको शरीरभित्रको गतिविधि समय र परिस्थिति अनुसार सुचारू रूपले चल्नु हो। जसरी बाटोमा गाडीहरूको आगमन एउटा ट्राफिक नियम अनुसार सुचारू रूपले चल्ने गर्छ र यात्रीहरू समयमा नै आफ्ना ठाउँमा पुग्ने गर्छन्, त्यसरी नै डायबिटिजलाई पनि बुझ्न सकिन्छ। कुनै एउटा गाडीले बाटो बिचमा गएर अड्किलो लगाउँदा सबै गाडीहरूको यातायातमा विघ्न पुर्याउँछ भने त्यसरी नै शरीरभित्र पनि एन्डोक्राइन डिसअर्डरले डायबिटिक नामक रोगको सृष्टि गर्छ। वास्तवमा डायबिटिज शरीरभित्रको एउटा अङ्ग पेनक्रियाजको स्वास्थ्य र कार्यक्षमतामा भर पर्न जान्छ, जसले भोजन पाचनको निम्ति पाचन रस निकाल्छ नि, साथमा खानाबाट बनेको एन्ड प्रोडक्ट सुगर वा ग्लुकोजलाई, जो शरीरको एनर्जी हो, त्यसलाई हरेक कोशिकाहरूसम्म पुर्याउनको निम्ति इन्सुलिन नामक हर्मोनको पनि उत्पादन गर्छ। इन्सुलिनको उत्पादनमा मुख्य भूमिका भने पेनक्रियाजको बिटा सेलले गर्दछन्। भन्नुको अर्थ पेनक्रियाज एउटा फ्याक्ट्री हो जहाँ बिटा सेलले कारिगरको भूमिका निभाउँदै इन्सुलिन नामक हर्मोन तयार गर्छन्। जब कुनै मानिसको पेनक्रियाजमा बिटा सेल डिएक्टिभ भएर निष्क्रिय भएर अनसन गरेर बस्छन् र एउटै पनि इन्सुलिन बनाउँदैनन्, तब टाइप 1 डायबिटिज भनेर घोषित गरिन्छ र त्यस रोगीले बाहिरबाट इन्सुलिन लगाएर आफ्नो सुगर लेभललाई नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसरी नै जब पेनक्रियाजले पर्याप्त मात्रामा इन्सुलिन तयार पार्दैनन् र शरीरभित्र सुगरको लेभल बढेर जान्छ, त्यस अवस्थालाई टाइप 2 डायबिटिज भनेर घोषित गरिन्छ। किनकि त्यो मानिसले खाएको भोजनबाट बनेको एन्ड प्रोडक्ट सुगर वा ग्लुकोजलाई सही ठाउँमा पुर्याउनको निमित्त इन्सुलिन नामक सवारीको अभाव पर्न जान्छ। जति धेरै यात्री उति नै बढी सवारी भने चाहिँ जति बढी ग्लुकोज र सुगर प्रोडक्सन हुन्छ त्यति नै बढी पेनक्रियाजले इन्सुलिन पनि बनाउनु पर्ने हुन्छ। यसरी रगतमा बढ्ने सुगरको मात्रा भने हामीले खाएको भोजनको कार्बोहाइड्रेटमा भर पर्न जान्छ। त्योभन्दा पनि बढी कार्बोहाइड्रेट कुन स्रोतबाट आएको, कुन गतिले रगतमा प्रवेश गर्दैछन्, त्यसमा अझ बढी भर पर्न जान्छ। अब यस अवस्थालाई के गर्ने त? जीवनभरि नै औषधि खाएर सुगर लेभललाई नियन्त्रण गर्दै बस्ने? के बिटा सेल कहिले सक्रिय हुँदैनन्? निरन्तर औषधिको सेवनबाट क्षति हुने अरू अङ्गहरू जस्तै किडनी, हार्टलाई कसरी बचाउने त? के D3 डायबिटिज, ड्रग्स एन्ड डक्टरबाट कसरी छुटकारा पाउन सकिन्छ त? यी सबै प्रश्नहरूको उत्तर र समाधान लिएर म आउँदैछु एउटा प्रोग्रामको साथ, जसको नाम हो डायबिटिज रिभर्सल प्रोग्राम, एउटा शैक्षिक कार्यक्रम जहाँ तपाईँले बुझ्नुहुनेछ कि तपाईँ डायबिटिक हो, यदि हो भने कुन अवस्थाको डायबिटिक हो, कुन खानाले बिटा सेललाई कसरी सक्रिय बनाउन सकिन्छ, के डायबिटिकलाई नेचुरल तरिकाले शरीरको लागि मेटाउन सकिन्छ, औषधि र इन्सुलिनको मात्रालाई कसरी नियन्त्रण गर्दै जाने हो, कहिलेदेखि डायबिटिक फ्री लाइफ जिउन सकिन्छ, डायबिटिकको कुन खाना शत्रु हो
कुन खाना मित्र हो, कि डायबिटिकमा सबै प्रकारका फलहरू खान मिल्छ कि मिल्दैन, जस्ता जानकारीको साथमा केही अन्तर्राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित तथ्यहरू पनि लिएर आउँदैछु। जस्तै डायबिटिज केयर जर्नल 1999, क्यानेडियन ट्रायल अफ कार्ब इन डायबिटिज, अमेरिकन जर्नल अफ क्लिनिकल न्युट्रिसन, न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिकल 2011, जर्नल अफ अमेरिकन मेडिकल एसोसिएसन 2002, जर्नल अफ नेसनल क्यान्सर इन्स्टिच्युट 2000 र 2002, ल्यान्सेट अङ्कोलोजी 2010 प्रकाशित तथ्यहरू पनि बुझ्न पाउनुहुनेछ। यो प्रोग्राम लगातार चलिरहनेछ, तर दिनहुँ 5 मात्रले भाग लिन पाउने हुनाले परिवारको 1 अभिभावक पनि उपस्थित हुनु अनिवार्य छ। 1 यस एजुकेसनल प्रोग्रामपछि 30 पर्सनल कन्सल्टेसी पनि हरेकसँग गरिनेछ। यस प्रोग्रामले डायबिटिक मात्र नभएर हाई बिपी, हाइपरटेन्सन र वेटलसमा पनि सजिलैसँग मद्दत पुर्याउनेछ, किनकि यी सबै रोगहरू हाम्रो जीवनशैलीसँग नै कनेक्टेड छ। खानपान नै रोगको मूल कारण पनि हो र खानपान नै रोगको निवारण पनि हो भन्ने तथ्यको आधारमा डिजाइन गरिएको फुड एज मेडिसिन यस प्रोग्रामले डायबिटिजलाई रिभर्सल गर्नमा धेरै मद्दत पुर्याउनेछ। अग्रिम बुकिङको लागि तल म्यासेजको बटन वा बुक नाउ बटनमा क्लिक गरी सम्पर्क गर्नुहोला। स्वस्थ जीवन जिउनु हाम्रो अधिकार मात्र होइन, हाम्रो उत्तरदायित्व पनि हो। धन्यवाद।